पूर्णमदः पूर्णमिदं भक्ति संवाद। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको साप्ताहिक कार्यक्रम भक्ति संवादमा यहाँहरूलाई स्वागत छ। यस संवाद कार्यक्रममा हामीले विभिन्न आयामसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ भने आज हामीसँग हुनुहुन्छ विद्यार्थी नेत्री, सञ्चारकर्मी, त्यसरी नै उहाँ गायिका पनि हुनुहुन्छ भने अहिले आएर ब्याङ्कर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। हजुर दर्शकवृन्द, हामीसँग ब्याङ्कर शोभा न्यौपाने कार्यक्रममा हुनुहुन्छ। उहाँसँग हामीले विभिन्न आयामसँग रहेर कुराकानी गर्नेछौँ। अब यति धेरै विधासँग सम्बन्धित रहनुभएको व्यक्तित्वसँग कुराकानी गर्न म गइरहेको छु। यहाँलाई यतिको धेरै ऊर्जा कहाँबाट आउँछ कि या थुप्रै आयामहरूसँग सम्बन्धित हुँदै आइरहनु भएको छ? अब सुरुवात कहाँबाट गरौँ भन्दा म पूर्वी जिल्ला भोजपुरमा जन्मेँ। मैले भोजपुरमा सामान्य परिवारमा मेरो जन्म भयो। त्यसपछि मैले आफ्नो पढाइको सिलसिलामा मैले काठमाडौँलाई रोजेँ। काठमाडौँ रोज्दाखेरि मेरो विद्यार्थी पढाइ भनौँ मिन भवन क्याम्पसबाट सुरु भयो र जब गाउँमा बसिसकेपछिको त्यो अवस्था, त्यहाँ मैले देखेका चुनौतीहरू, त्यहाँ मैले भोगेका राम्रा नराम्रा सबै पक्षहरूलाई हेर्दै जाँदाखेरि एउटा उच्च शिक्षा हासिल गर्नुपर्छ र देशमा केही गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने एउटा भित्री चाहना अनुसार चाहिँ म जब काठमाडौँमा पढ्न आएँ, एसएलसी दिइसकेपछि म काठमाडौँमा आइसकेपछि त्यति सजिलो थिएन। बाहिरको मान्छेले चाहिँ यहाँ आएर इस्टाब्लिस्ड हुन भनेको त्यति सजिलो थिएन। अब त्यसको लागि मैले के गर्नु पर्यो त भन्दा एक त विद्यार्थी अवस्था भयो, अर्कोतिर भनेको गाउँबाट प्रवेश गरेको छ। अब कसरी अगाडि बढ्ने, पढ्नु पनि छ, सँगसँगै चुनौतीहरू धेरै छन् भनेपछि अब त्यहाँका सजिला अप्ठ्यारा कुराहरूलाई मैले चिर्दै केही त गर्नै पर्छ, केही नगरी हुँदैन, यो गरिदिने त आफैलाई हो भन्ने मनसायका साथ मैले पढाइलाई निरन्तरता दिएँ। पढाइ सँगसँगै त्यो बेला चाहिँ विद्यार्थीहरूका हक हित र अधिकारका लागि पनि एउटा गाउँबाट सहरमा आइसकेपछि इस्टाब्लिस्ड हुनको लागि अत्यन्तै गाह्रो, अत्यन्तै असहज परिस्थिति हुन्छ। त्यो अवस्थामा चाहिँ मैले विद्यार्थीका हक हित र अधिकारको लागि बोल्नुपर्छ। हामी जतिको मान्छे अगाडि बढेन भने को अगाडि बढ्छ त? को अगाडि जाऊ भन्दा पनि आफै अगाडि गयो भनेदेखि पछाडि अरू लाग्छ भन्ने हिसाबले मैले विद्यार्थी राजनीतिलाई अँगालेँ र विद्यार्थी राजनीति गर्दै मैले जीवनमा थुप्रै चिजका उतार चढावहरू मेरो जीवनमा आए। त्यही क्रममा चाहिँ मैले पढाइलाई पनि अगाडि बढाएँ र राजनीतिलाई पनि मैले सँगसँगै अगाडि बढाएँ र ऊर्जा भन्ने कुरा चाहिँ जब काम गर्दै गइछ त्यसपछि त्यो कामको स्टेप बाई स्टेपले त्यो ऊर्जाहरूलाई चाहिँ पहिल्याउँदो रहेछ भन्ने मेरो आफ्नो बुझाइ हो। सुन्दर भविष्य साकार पार्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ? सबैभन्दा पहिलो कुरा त मान्छे आफैमा एउटा भित्र मनदेखि नै आफ्नो चाहना हुनु पर्यो। म कहाँ जाँदैछु, म के गर्दैछु र मेरो भोलिको लक्ष्य के हुन्छ भन्ने कुरा मान्छेले जब तय गर्छ त्यसपछि स्वतस्फूर्त बाटोहरू आफै नै अगाडि बढिरहेको हुन्छ। मेरो जीवनमा पनि त्यही नै भयो। मैले अघि नै भने म गाउँले जिन्दगी, गाउँले परिवेश भइसकेपछि एउटा सीमित ठाउँमा मात्रै म केन्द्रित हुनुहुँदैन। मैले उच्च शिक्षाको लागि, आफ्नो क्यारियरको लागि र भोलि देश र जनता समाजको लागि मैले केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ जब एसएलसी पास गरिसकेपछि मैले आफ्नो उच्च शिक्षाको लागि मैले यात्रा तय गरेँ। त्यही यात्राको क्रममा काम गर्दै जाँदाखेरि यी चिजहरूले मलाई सँगसँगै साथ दिँदै आएको हो। अब यहाँले अघि नै भनिहाल्नुभयो भोजपुरमा जन्मेको भनेर, होइन? अब यहाँ भोजपुरमा जन्मेर पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नु भएको रहेछ। अब यहाँको त्यति बेलाको अनुभवहरू चाहिँ अहिले कस्तो सम्झेर ल्याउँदा यहाँलाई कस्तो लाग्छ? हाम्रो दर्शकहरूसँग चाहिँ त्यहाँको रहनसहन र अहिलेको यहाँको सहरको केही भन्न हुन्छ कि? गाउँले जिन्दगीमा जब बस्यो त्यसमा चाहिँ अब धनी गरिब अनि माथिल्लो वर्ग, तल्लो वर्ग, मध्यम वर्ग भन्ने कुरा चाहिँ मैले गाउँबाटै सिकेँ। त्यो सिकिसकेपछि मान्छेले मान्छेलाई गरेको भेदभावले चाहिँ मलाई अलिकति छोयो।
छोडिसकेपछि मैले आफ्नो पढाइलाई निरन्तरता गर्छु, सँगसँगै मान्छेका हक अधिकारलाई पनि सुनिश्चित गर्दै म अगाडि बढ्नुपर्छ। मैले जानेका, बुझेका, भोगेका र कुनै कुराले मान्छेलाई अलिकति सकारात्मक हिसाबले अगाडि बढाउन सक्छु भने मैले यो कदम चाल्नुपर्छ भन्ने कुरा चाहिँ मैले भित्रैबाट मलाई चाहिँ त्यो ऊर्जा मिल्यो। त्यो ऊर्जा सँगसँगै मैले मिन भवन क्याम्पसबाट आफ्नो पढाइलाई निरन्तरता दिएँ। त्यो सँगसँगै मैले विद्यार्थी हक हित र अधिकारको लागि आवाज उठाउनुपर्छ भनेर मैले राजनीतिलाई पनि एउटा पाटोको साथसाथै लिएर गएँ भने मैले त्यो बिचमा रेडियो नेपालमा चाहिँ मैले एउटा कार्यक्रम सञ्चालन गर्ने मौका पाएँ, यो वन र वातावरण सम्बन्धी। त्यो कार्यक्रमले गर्दाखेरि मलाई नेपालका विभिन्न जिल्लाहरूमा जाने अवसर मिल्यो। मैले 57वटा जिल्ला चाहिँ नेपालको घुमिसकेको छु। त्यसमा सबैभन्दा बढी छोएको भनेको मलाई दार्चुला हो। म दार्चुला जाँदाखेरि चाहिँ हामी जुन प्रोग्रामको लागि गएको थियौँ त्यसमा यति दर्दनाक अवस्था छ, तपाईलाई चाहिँ त्यहाँ देख्दाखेरि आँखाबाट आँसु आउँछ। एउटा पुलले चाहिँ बाटो छुट्याएको छ, एउटा खोलाले पारिपट्टि चाहिँ इन्डिया छ, वारिपट्टि चाहिँ नेपाल छ, दार्चुला र धारचुला भनेको छ। र त्यो बेला चाहिँ जहाँ उज्यालो छ, बत्ती बल्या छ, त्यो चाहिँ इन्डिया हो भनेर छुट्याउन सकिन्थ्यो भने जहाँ अन्धकार छ, एकदम कालो बादल छाएको छ, त्यो ठाउँ चाहिँ नेपाल हो भनेर चिनिन्छ। र नेपालको टाइम भएपछि त्यो पुलमा चाहिँ ढोका लाग्छ, इन्डियाको टाइम भएपछि इन्डियाले ढोका लगाउँछ। भनेपछि हामी जुन किसिमले हामी अगाडि बढ्दैछौँ त्यहाँ बढ्दै पनि हामीले सीमित स्रोत र साधनहरूलाई मात्रै प्रयोग गर्छौँ, थोरै मान्छेहरूलाई मात्रै हामीले चाहिँ देखिरहेको छौँ आँखाको नजरभरि। तर कति दर्दनाक चिजहरू, कति पीडादायक चिजहरू हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोगिराख्नु भएको छ, जिल्ला जिल्लामा देख्नु भएको छ भन्ने कुराको चाहिँ मैले त्यो हेर्ने र अवलोकन गर्ने मौका पाएँ। नजिकबाट मैले हेर्ने र अवलोकन गर्ने मौका पाएँ। त्यो चिजले मलाई आज सम्झिँदा पनि मलाई छुन्छ र कहिले कहिले कस्तो लाग्छ भने अहिले त्यो ठाउँ कस्तो भएको होला, केही परिवर्तन भयो कि जस्ताको तस्तै छ। अब देशमा त यति धेरै काँचुलीहरू फेरिसके, राजनीति परिवेशहरू पनि धेरै फराकिलो भइसक्यो हैन, जनताले चाहेको सरकार आएको छ। यो चिजमा चाहिँ त्यहाँ कस्तो भएको होला भन्ने एउटा कौतूहलता चाहिँ मलाई लाग्छ। हरेक तवरमा हरेक ठाउँमा रूपान्तरण हुँदाखेरि चाहिँ दार्चुला कस्तो अवस्थामा छ भन्ने कुराले चाहिँ मलाई टाइममा त्यो कुराले चाहिँ झझल्को दिलाउँछ। कस्तो होला त्यो ठाउँ। अहिले यो महाकालीका कुराहरू आइरहेछन्, कालापानीका कुराहरू आइरहेछन्, लिम्पुयाधुराका कुराहरू आइरहेछन् हैन। हाम्रो नेपाल चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसरी फैलिएर रहेको छ भनेर अस्ति भर्खरै नक्सामा चाहिँ सच्याएर पनि आइसकेको छ। भने चाहिँ हामीले नक्सा मात्रै सच्यायौँ भने पनि हाम्रो यो छ है भनेर एउटा गौरव गर्ने ठाउँ चाहिँ हामीलाई छ। त्यो सँगसँगै अर्को पाटो के छ भने त्यहाँका वास्तविक बसोबास गर्ने आदरणीय व्यक्तित्वहरूले चाहिँ कसरी जीवन निर्वाह गर्नुभएको छ त। के हामीले नक्सा मात्रै राख्यौँ तर यहाँको मान्छेले गएर उहाँहरूको इच्छा आकाङ्क्षा कस्तो छ, उहाँहरूले के चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालले सजिलो गराएको छ कि इन्डियाले सजिलो गराएको छ कि अथवा जनगणना हुँदाखेरि हामी त्यहाँ पुगेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ राज्यले सोधखोज गरेको छ कि छैन होला, अथवा सम्बन्धित निकायले सोधखोज गरेको छ कि छैन होला भन्ने खालको मनमा जिज्ञासाहरू चाहिँ आइरहेको हुन्छ। अब यहाँले 57वटा जिल्लासम्म पुग्दा त थुप्रै चुनौतीहरू पनि पार गर्दै यहाँ अहिले आइपुग्नु भयो होला हैन। अब हाम्रो टेलिभिजन हेरेर बस्नुभएको थुप्रै युवा दर्शकहरू जो हुनुहुन्छ उहाँलाई चुनौतीको बिचमा पनि अवसर कसरी पाइने रहेछ भन्ने कुरा पनि अलिकति सेयर गरिदिनुहुन्छ नि। सबैभन्दा पहिला त हामीले के चाहिँ कुरालाई बिर्सिनु हुँदैन भनेदेखि जब तपाईँले कुनै एउटा स्टेप चाल्नुहुन्छ नि, एउटा पाइलो चाल्ने बित्तिकै त्यो अर्को खुट्टा अटोमेटिकली उड्छ क्या, त्यसले आफै बाटो खोजिहाल्छ। भनेपछि कुनै पनि हामीले काम गर्छौँ भने त्यसमा चाहिँ सबैभन्दा पहिला भित्र मनबाट चाहना हुनु पर्यो। त्यो चाहना चाहिँ सकारात्मक हुनु पर्यो, सँगसँगै पारदर्शी पनि हुनु पर्यो र लक्ष्य पुरा गर्नको लागि बढेका ती पाइलाहरूले कहीँ कतै अप्ठ्यारो आयो भने पनि म त्यो लक्ष्य हासिल गर्न सक्छु भन्ने एउटा दृढ विश्वास पनि हुनु पर्यो। र त्यो गर्न सक्यो र आफूले आफैलाई कन्फिडेन्स राख्न सक्यो र दृढ विश्वास छ भने असफलता भन्ने काहीँ पनि छैन। पक्कै पनि निरन्तरता, आफ्नो कामप्रतिको लगन, निरन्तरता लागिरह्यो भने चाहिँ सफलता उहाँहरूले एकदमै पाउनलाई सक्नुहुन्छ।
अब यहाँ त सफलता हासिल गरिसकेर पनि फेरि विदेश गएर बसेर फर्किनुभयो होइन? विदेशमा किन यहाँको अनुभव राम्रो रहेन कि? हाम्रो प्रायः जसो सबै नेपालीहरू विदेशै जान रुचाउनुहुन्छ नि त, यहाँ त विदेश गएर पनि फर्केर आउनुभयो, यहाँको अनुभव के कस्तो रहेको छ त? अब पक्कै पनि हो, म भोजपुरमा जन्मी, भोजपुरबाट मैले सहरको मोह गरेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्योभन्दा माथिको मोह कहाँ हुन्छ त भन्दा विदेश भनेर म अमेरिकाको यात्रामा गएँ। अमेरिकाको यात्रामा जाँदाखेरि म अलिक लामो समय त्यहाँ बसेँ। मैले त्यहाँ हेरेँ, हो साँच्चै त्यो विकास हेर्नुहुन्छ, त्यहाँका मान्छेहरूको त्यो सोच र देशप्रतिको माया हेर्नुहुन्छ भनेदेखि साँच्चै त्यो कुनै एउटा जमिनमुनिको स्वर्ग जस्तो महसुस हुन्छ। विकास त्यति नै भएको छ। मान्छेहरू सानो सानो कुराहरूलाई, सानो सानो कामहरूलाई पनि आफ्नो जिम्मेवारी सम्झेर त्यसलाई वहन गरिरहेका छन्। यो मेरो हो, मैले गर्नुपर्छ, यो मेरो देश हो, मेरो देश फोहोर बनाउनु हुँदैन भन्ने कुराको एकदम सानो सूक्ष्म रूपले पनि उहाँहरूले चाहिँ त्यो चिजलाई चाहिँ मनन गरेर अगाडि बढ्नु भएको छ। तर मैले त्यो चिज चाहिँ त्यहाँ अमेरिकामा बस्दाखेरि मैले झलझली आफ्नो देशलाई सम्झेँ। अनि त्यहाँ काम गर्ने भनेको मान्छे यो ठुलो यो सानो भन्ने छैन, जसले जस्तो काम पनि गरिरहेको छ। कामको सम्मान छ त्यहाँ। सबैभन्दा ठुलो कुरो त्यहाँ कामको सम्मान छ। हाम्रो नेपालमा चाहिँ कामको सम्मान छैन। त्यसले गर्दा पनि अलिकति 2 पैसा भए पनि बढी आउँछ भन्ने हिसाबले चाहिँ हामी अमेरिका जान्छौँ, बेलायत जान्छौँ, अथवा अस्ट्रेलिया जान्छौँ, अथवा खाडी मुलुक जान्छौँ। आफ्नो जेठो अनुसार जहाँ जसरी जान सजिलो हुन्छ त्यो हिसाबले जान्छौँ। तर मेरो भनाइ चाहिँ अमेरिका गए पनि 100 त अमेरिकाको 100 नै हो नि, त्यसलाई कन्भर्ट गर्दाखेरि पो अलिक धेरै भयो त भन्ने चाहिँ एउटा हो। तर त्यहाँ बस्दाखेरि मैले महसुस गरेको कुरा चाहिँ मैले यही दुःख मैले मेरो देशमा गरेँ भने, मैले यही मेहनत मेरो देशमा गरेँ भने, मैले यहाँ देखेका विकासका कामहरू, सोचाइ, सकारात्मक सोचाइहरू र मान्छेलाई गरेका व्यवहारहरू, कामप्रति मान्छेले गरेका मान्छेहरूले चाहिँ कामको चाहिँ भ्यालु जुन किसिमले चाहिँ सम्मान गरिरहेका छन्, त्यो सम्मानलाई हेर्दा पनि यो चिज मैले मेरो देशमा किन नगर्ने, म अर्काको देशमा आएर किन गुलामी हुने, म मेरै देशमा गर्छु भने जस्तो मनमा लाग्यो। र मैले चाहिँ अमेरिका भन्दा म नेपालमै जान्छु भन्ने हिसाबले म नेपाल फर्केँ, आफ्नो स्वदेश फर्केँ। अब यहाँलाई विदेशको अनुभव पनि रह्यो होइन? हामी यो पूर्वीय दर्शन र पश्चिमा दर्शनको जुन कुराकानी गरेर अहिले रूपान्तरण, समाज रूपान्तरण हुने क्रममा चाहिँ थुप्रै पश्चिमा संस्कृतिहरू पनि अँगाल्दै आइरहेको छ। यहाँको अनुभवमा चाहिँ कस्तो रह्यो त? हाम्रो संस्कृतिहरूको बारेमा अलिकति भनिदिनुहोस्। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो कल्चर बिर्सिनु हुँदैन। हामी नेपाली हो, हाम्रो कल्चर छुट्टै छ, हाम्रो पहिचान छुट्टै छ। हामीले आफ्नो पहिचान, आफ्नो कल्चर, आफ्नो सोसाइटी र पुर्खाले दुःख गरेर आर्जिएको चिजलाई संरक्षण गर्न सक्यौँ भने मात्रै हामी नेपाली हौँ। एउटा गीतै छ नि, कहाँ जाउँला हामी, के खाउँला हामी, नेपालै नरहे। हामी त नेपाली नै हो नि, हामी त्यसैमा गौरव गर्छौँ भने हामीले हाम्रो चिजलाई काहीँ कमी कमजोरी छ भने त्यसलाई हामीले सुधार्ने हो। कसरी सुधार्ने हो? सकारात्मक हिसाबले सुधार्ने हो। तर यो भएन, त्यो भएन भनेर हामीले अर्काको कल्चर गर्नु, अर्काको कल्चर, अर्काको चिजलाई चाहिँ हामीले कपी गर्नु हुँदैन। हाम्रो पश्चिमा चिजले चाहिँ निकै हाबी गरेको छ हाम्रो देशमा अहिले। तपाईँको रहनसहन, वेशभूषा, कुरा गर्ने शैली, पढाइ, सानो सानो कुराहरूलाई पनि अहिले चाहिँ बाहिरी चिजहरू चाहिँ भित्रिरहेको छ। हामीले आफ्नो संस्कृति, हाम्रो पहिचानहरू चाहिँ बिस्तार बिस्तार मास्दै गइरहेको महसुस हुन्छ। हामी सामान्य कुरामा भन्दा हेर्नुहोस् न, हामी चाहिँ एउटा नेपाली एकअर्काको माया ममतासँग बसेको मान्छे हौँ। एक मुठी मकै दिँदाखेरि चाहिँ छिमेकीलाई काका खानुहोस् भनेर गोजीबाट झिकेर मकै बाँड्ने समाजबाट हुर्केको मान्छे। हामीभित्र छुट्टै आफ्नो आफन्नत्व छ, आफ्नोपन छ, माया ममता, एकअर्कालाई सहयोग गर्ने भावना छ भने हामीले यसलाई जगेर्ना गर्ने हो। नराम्रा कुरीति कुसंस्कारहरूलाई हामीले माइनस गर्ने हो। तर अरूको कल्चर ल्याएर क्षणिक चिजले त हामीलाई खुसी देला, तर लङ टर्ममा त्यसले खुसी दिँदैन। अहिले तपाईँले उठाउनु भएको प्रश्नमा मलाई मेरो आफ्नो सन्तानसँग पनि झझल्को लाग्छ। उनीहरूले चाहिँ राष्ट्रिय गाना गाउनुभन्दा पहिला विदेशी गाना गाउँछन्, इङ्ग्लिसमा बढी रमाउँछन् उनीहरू होइन। ल इङ्ग्लिस पढ्नु सजिलो, संस्कृत पढ्न गाह्रो होइन, हाम्रो यो कल्चर भएन, त्यहाँ चाहिँ यो गर्न पाइन्छ, त्यो गर्न पाइँदैन। एकदम तुलनात्मक हिसाबले बच्चाहरू पनि अहिले एग्रेसिभ भएर अगाडि बढिरहेको छ। यसले चाहिँ राम्रो सन्देश दिँदैन। को हो त? हिजो हामी के थियौँ, मेरा पुर्खाहरू के थिए भन्ने कुरा हामीले हाम्रो बच्चाहरूलाई चाहिँ त्यो सिकाउन सकिरहेको छैनौँ। हामीले बाहिरी कल्चर भित्राइरहेको छौँ। त्यो चिजले चाहिँ कता कता दुखे जस्तो महसुस चाहिँ हुन्छ।
कसरी यसलाई चाहिँ सही मार्गदर्शन गराउने होला, सही ठाउँमा कसरी ल्याउने होला, निकै लथालिङ्ग अवस्थामा पुगिसकेको छ, यसलाई कसरी अगाडि बढाउने होला भन्ने खालको चाहिँ एउटा सम्बन्धित निकायले चिन्तन गर्ने बेला आएको छ। यसलाई चाहिँ पाठ्यक्रममा राखेर हुन्छ कि हैन? अहिले तपाईँ हेर्नुहुन्छ भने हरेक विद्यालयमा चाहिँ 7वटा पिरियडमा अङ्ग्रेजी पढाइ हुन्छ, अङ्ग्रेजी भाषामा पढाइ हुन्छ, एउटा विषयमा नेपाली पढाइ हुन्छ। हाम्रा छोराछोरीले नेपाली बोल्न जान्दैनन्, लेख्न जान्दैनन्, अक्षर चिन्दैनन्, संस्कृत परै जाओस् हैन, तर उनीहरू फरर अङ्ग्रेजीमा कुरा गर्न सक्छन् भनेपछि यसमा चाहिँ राज्य पनि अलिक गम्भीर हुनुपर्छ भने जस्तो मलाई लाग्छ। सम्बन्धित निकाय पाठ्यक्रममा चाहिँ अलिकति चेन्ज गर्ने हो कि 7वटा विषयमा चाहिँ नेपाली पढाएर एउटा मात्रै विषयमा अङ्ग्रेजी पढाउने हो कि अङ्ग्रेजी जान्दै जान्नु हुँदैन भन्ने मान्यता होइन। सबै विषय जान्नु राम्रो हो, सबै भाषा जान्नु राम्रो हो, त्यसले चाहिँ आफ्नै व्यक्तित्व विकास गर्छ, तर आफ्नो संस्कृति आफ्नो पहिचान गुमाएर त ल्याएको सभ्यताले के सभ्यता दिन्छ। त्यो भएको हुनाले सम्बन्धित पक्ष नै ध्यान आकर्षित हुनुपर्छ, सम्बन्धित पक्ष जिम्मेवार हुनुपर्छ। हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ र हाम्रो पहिचान के हो भन्ने कुरा चाहिँ अहिलेका हाम्रा साना साना नानीहरूबाट नै यो कुरालाई चाहिँ सिकाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष भन्न चाहन्छु। अब मैले फेरि यहाँको व्यक्तित्वसँगै जोड्न चाहेँ। यहाँ आफ्नो करियरमा सफल भएको महिला व्यक्तित्व हुनुहुन्छ। अब जस्तै यहाँको परिवेशमा र विदेशको परिवेशमा कम्पेरिजन गर्दा त अहिले हामी नेपालीहरू पनि घर घरमा सबैजना आफ्नो प्रोफेसनमा करियर बनाएर लागेका छौँ। महिलाहरूलाई अब डबल कामको लोड भयो भनेर जुन आवाजहरू पनि उठिरहेछ, पहिलादेखि विदेशमा त अब पहिलादेखि नै त्यही चलन छ महिला पुरुष बराबरी गर्ने, नेपालमा पनि त्यही नै ट्रेन्ड सुरु हुँदाखेरि यो आवाजहरू उठेरलाई तपाईँले यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ त? यस्तो छ हजुरको, हामीले जहिले पनि राम्रो कुरालाई प्लस गर्दै जाने हो र नराम्रो कुरालाई जहिले पनि माइनस गर्दै जाने हो। पुरुष बराबरी हुनुपर्छ, सबै एक रथका दुई पाङ्ग्रा हुन् भनेर चाहिँ धेरै नाराहरू पनि आछन् र कतिपय ठाउँमा महिला पुरुष बराबरी पनि हुनुहुन्छ, तर सबै ठाउँमा हुनुहुन्छ भन्ने पनि होइन र हुँदै हुनुहुन्न भन्ने पनि होइन। राम्रो चिजलाई हामीले ग्रहण गर्ने हो, नराम्रो चिजलाई चाहिँ माइनस गर्ने हो। जस्तै अब तपाईँ भन्नु न, हामी नारीहरू त मान्छे एक हुन्छौँ, हाम्रा रूप अनेक हुन्छौँ। हामी कसैको श्रीमती भएर जिउनु परेको छ, कसैको चाहिँ स्टाफ भएर जिउनु परेको छ, कसैको आमा भएर जिउनु परेको छ, कसैको चाहिँ एउटा शिक्षिका, अनेक रूपबाट हामी गुज्रिरहेका छौँ भने हामी सँगसँगै एउटा धरती माता पनि हो। हामीले चाहिँ धरतीलाई चाहिँ उर्वर बनाउन सक्छौँ भने चाहिँ हामीसँग सहनशीलता पनि छ। जसरी धरतीलाई चाहिँ हामीले कोट्याए पनि खने पनि जे गरे पनि धरतीले हात भन्न पाउँदैन, एउटा नारीको जीवन पनि त्यस्तै नै हो जस्तो लाग्छ मलाई। किनभने हामीले यी सबै जिम्मेवारीहरू चाहिँ वहन गर्दै आएछौँ, पुर्याउँदै आएछौँ, तर पनि हामीलाई हेर्ने नजरहरू फरक छन्। अहिले पनि हामीलाई चाहिँ यो नारी हो, यसले गर्न सक्दिन भन्ने खालका कुराहरू अगाडि सारिन्छन्। तपाईँ यही अहिलेको राज्य संरचना हेर्नुहोस् होइन, यसमा पनि हरेक सेक्टरमा महिला पुरुष बराबरी भनेर गएको छ, तर जुन मेजर पोस्टमा चाहिँ महिलाहरू जान दिइँदैन, उसलाई अध्यक्ष दिने ठाउँ उपाध्यक्ष दिइन्छ। किन त भन्दा नारीहरूसँग चाहिँ गर्ने क्षमता छैन है भन्ने जुन पुरुषार्थ छ, स्किलमै डाउटफुल भयो एउटा त पुरुषार्थ छ, त्यो चिजले अहिले पनि पितृसत्तात्मक चिजले अहिले पनि छोड्न सकेको छैन। हाम्रा तिनै पुरुषहरूले हामीलाई अगाडि बढ भनेर बाहिर भन्छन्, तिनै पुरुषले हामीलाई चाहिँ ल खोइ खानै पाकेर हिँड्छ, खाना ल्याउन भनेर मगाउँछन् होइन। यो चिजहरू त एकदम व्यापक छ। तर अब हजुरले सोध्नुभयो विदेशमा बसेका महिला र नेपालमा बसेका महिलामा के फरक छ त भन्दाखेरि कल्चर वाइज काम गर्ने शैली, तौर तरिका, माया ममता, एउटा आत्मीयता भनेको चाहिँ नेपालीमा जति बाहिर छैन जस्तो लाग्छ। त्यहाँ चाहिँ अलिक छैन जस्तो लाग्छ। एउटा सम्मान गर्नु, कसैलाई माया गर्नु, आदर गर्नु भनेको पनि एउटा अनुशासन हो। अनुशासनभित्र चाहिँ हामी छौँ। त्यो चाहिँ यहाँले अब जुन अनुशासनमा छौँ भन्नु भइरहेछ। अब अहिले मैले फेरि यहाँलाई जोड्न चाहेँ, नेपालमै पनि महिलाको सेक्टर पछि क्षेत्र पछिको बेग्ला बेग्ला स्वरूपहरू पाइन्छ नि त। जस्तो मोडर्न वुमेन्सहरू बेग्लै, अब ट्रेडिसनल अलिकति गाउँतिर गयो भने अलिक बेग्लै देखिन्छ। यसमा पनि अलिकति केही बताइदिनुहुन्छ कि? यहाँ त थुप्रै ठाउँ पनि घुम्नुभयो। हजुरले भने जस्तै कस्तो हुन्छ भन्दाखेरि समय र परिस्थितिले मान्छेलाई त्यो अवस्थामा ल्याउने हो। भनौँ न, मेरो हजुरआमाले चाहिँ यो चिज होइन है, यो चिज ठिक हुँदैन, यो मान्नुपर्छ, अथवा मेरो हजुरबाले नखाइकन भात खानु हुँदैन भन्ने कुरा मैले मेरो हजुरआमालाई तुरुन्तै चेन्ज गराउन सक्दिनँ। तर त्यो चिज मैले त गर्न सक्छु नि।
मैले मेरो हजुरआमाले गरेको चिजलाई चाहिँ सराहनीय गर्दै मैले त्यसलाई परिमार्जन गर्न सक्छु नि, त्यो कल्चर जीवित राख्दै। म एउटा पढे लेखेको मान्छे छु, मैले अलिकति समाज बुझेको छु, मैले अलिकति फरक हिसाबले चाहिँ मूल्याङ्कन गर्न सक्छु भने मैले मेरो बच्चाहरूलाई दिने संस्कार भनेको चाहिँ अलिक फरक किसिमको हुनु पर्यो। सम्मान गरेर त कसैलाई माया गरिन्छ भने त भित्रैबाट सम्मान आउँछ नि। जबरजस्ती गरेको सम्मान, जबरजस्ती गरेको नमस्कार र हृदयदेखि नै कसैलाई रेस्पेक्ट गरेर आएको नमस्कार त फरक हुन्छ नि। त्यो चिज हामीले जान्नु पर्यो। जबरजस्ती होइन कि स्वतःस्फूर्त आउनु पर्यो। कसैलाई सम्मानजनक आउँछ भने त त्यसको त परिभाषै फरक हुन्छ नि। अब मैले फेरि यहाँलाई अब थुप्रै आयामहरूसँग सम्बन्धित रहनुभयो होइन। अब 60-61 सालदेखि नै आफ्नो गीतिक करियरमा सफलता पाइसक्नु भएको, फेरि बिचमा यहाँ हराउनु भयो होइन। यो हराउनु भएको कारणहरू चाहिँ के रहेको छ? त्यति बेला आफूलाई चिनारी बनाउन सफल हुनु भएर पनि मैले अघि नै हजुरलाई भने हाम्रा जीवनका थुप्रै पार्टहरूलाई परिवर्तनशील जीवनलाई गुजार्दै जाँदाखेरि हरेक सेक्टरमा हामीले फरक रूपमा हेर्छौँ। फरक हिसाबले हाम्रो दिनचर्याहरू बितेको हुन्छ। मैले अघि भने कुनै समय म एउटा रूप थियो, कुनै समय एउटा रूप थियो, कुनै समय यो अहिले यो छ। त्यो बेला के थियो भन्नुहुन्छ भने म स्वतन्त्र थिएँ। एक किसिमले म स्वतन्त्र थिएँ। यसको मतलब अहिले म बन्धन छु भन्न खोजेको होइन। त्यो बेलाको स्वतन्त्रता कस्तो थियो भन्दाखेरि म बुवा आमाको काखमा थिएँ। मैले चाहिँ पढी सँगसँगै मैले गाना गाइसकेपछि एकदम चर्चा परिचर्चा भयो, सबै चिज भयो। त्यही बेला चाहिँ मैले रेडियो नेपालमा जागिर खाएँ। जागिर खाँदाको सिलसिलामा मैले नेपालका विभिन्न भूभागहरूमा विभिन्न ठाउँमा गएर चाहिँ भौगोलिक वस्तुस्थिति, मान्छेको रहनसहन, वेशभूषा, मान्छेका बस्ने तरिका कसरी बसेको छ, दिनचर्याका कुरादेखि लिएर सबै चिज हेर्न पाएँ। त्यो बेलाको आनन्द त्यो कल्पना गरेर पनि पाइँदैन जस्तो लाग्छ। तर त्यही बिचमा के भयो भन्दाखेरि मेरो वैवाहिक जीवनको पाटो सुरु भयो। हामी नारीको त वैवाहिक जीवनको पाटो सुरु हुन्छ। सुरु भइसकेपछि 10-5 को जागिर खानु पर्यो, बच्चा-बच्ची पनि हेर्नु पर्यो, घर व्यवहार हेर्नु पर्यो। त्यो बेलामा चाहिँ मेरो जागिरको चाहिँ पाटोले चाहिँ फर्क्यो। मैले रेडियोको जागिरलाई छोड्नु पर्यो। त्यसपछि मैले ब्याङ्किङ क्यारियरलाई जोइन गर्नु पर्यो। 13 वर्ष भयो अहिले मैले ब्याङ्किङ क्यारियर सुरु गरेको। यो 13 वर्षको दौरानमा मेरा जीवनका थुप्रै उतार चढावहरू आए। त्यही सिलसिलामा त्यो बेला त्यो गीत गाइयो, बिहा भयो। अब हाम्रो समाज होइन, अब आजभन्दा 12-13 वर्ष अगाडिको समाजले त त्यति धेरै पचाउन सक्ने अवस्था थिएन। समयले पनि साथ दिएन। मैले कुन चिजलाई चाहिँ प्रायोरिटी दिने, कुन चिजलाई भ्याउने भएको हिसाबले गर्दा चाहिँ मैले त्यसलाई बिर्सेको थिइनँ। त्यसलाई अलिकति पृथक हिसाबले, अलिक फरक हिसाबले राखेको थिएँ र अहिले मैले फेरि त्यसलाई निरन्तरता दिने कोसिस गरेको छु। अब निरन्तरता दिनुहुँदाखेरि यहाँले फेरि कस्तो खाले गीतलाई चाहिँ आफ्नो प्रायोरिटीमा म यस्तो गाउँछु भन्ने केही छ कि यहाँको? मलाई चाहिँ प्रायः जसो नेपाली भाका होइन, नेपाली मौलिक भाकाहरू अनि लोक सङ्गीतका भाकाहरूलाई चाहिँ मैले बढी मन पराउने गर्छु। तर समयको माग अनुसार नयाँ पुस्ताहरूले त्यो चिजलाई चाहिँ नयाँ हिसाबले माग्नुहुन्छ। तर मैले चाहिँ अहिले भर्खरै बजारमा ल्याएको छु यो राष्ट्रिय गीत। यसमा चाहिँ एउटा ह्यामा नेपाल भन्ने एउटा महिला, एउटा छोरीले चाहिँ हरेक चिज गर्न सक्छिन् है। सबै चिज छोरा मात्रै नभन, छोरीले पनि गर्न सक्छिन्। अब त परिवर्तन गर आफ्नो सोचलाई। छोरा र छोरी नभन, एउटा सन्तान भनेर हेरिदेऊ। छोरीले चाहिँ सबै कुराको चाहिँ अगाडि बढ्न सक्छिन्, सबै काम गर्न सक्छिन् र सबै कुराको ब्यालेन्सलाई लिएर जान सक्छिन् भन्ने हिसाबले मैले एउटा राष्ट्रिय गीत गाएको छु। ह्यामा नेपाल म तिम्रो छोरी, अन्याय सहन्न, माटोको कसम खाएर भन्छु, हार कहिले मान्दिन भन्ने शब्द यो हाम्रो आदरणीय चन्दा विष्ट दिदीले लेख्नु भएको शब्द हो। उहाँ चाहिँ रेडियो नेपालमा कार्यरत हुनुहुन्छ। बजारमा यहाँको गीत आइसकेको हजुर, 1 हप्ता भयो यो बजारमा मेरो यो गीत आइसकेको छ। हजुर, यहाँलाई धेरै शुभकामना। यहाँको गीत एकदमै धेरै नै सफलता चमोस्। अब गीतको बोल यहाँले सुनाइसक्नुभयो। यस्तो चेतनामूलक र राष्ट्रिय भाव बोकेको गीतको लागि चाहिँ यहाँले प्रेरणा कसरी पाउनुभयो? त ट्रेडिङमा त अब डिफ्रेन्ट बेग्ला खाले गीत सङ्गीतहरू सुन्न पाइन्छ नि त। यहाँलाई चाहिँ राष्ट्रिय भावकै गीतहरू मन पर्नुको पछाडि केही कारणहरू रहेको छ? चाहिँ यस्तो हुँदो रहेछ हजुरको, हरेक समय र परिस्थिति अनुसार जब दिन बित्दै जान्छ नि, त्यो दिनले पनि एउटा परिपक्वता ल्याउँदो रहेछ, खारिँदै आइदो रहेछ नि त। हिजोको त्यो दिन अनि आजको दिन र भोलि आउने दिन चाहिँ फरक हिसाबले जाँदो रहेछ। मैले एउटा रमाइलो टाइपको
गीत पनि गाएँ, ढाका टोपी मैलो धुने बहिनी घर गए के रमाइलो छ र कहीँ। त्यस्तै अब राष्ट्रिय गीत गाउन चाहिँ वास्तवमा राष्ट्र भनेको चाहिँ एउटा आमा र राष्ट्र उस्तै उस्तै हुँदो रहेछ। यो दुईटै चिज हाम्रो लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चिज हुँदो रहेछ र माया गर्नुपर्ने चिजभित्र जसरी आमालाई हामीले आदर गरेर माया गर्छौँ त्यसरी देशलाई पनि माया गर्नुपर्दो रहेछ भन्ने खालको चाहिँ भाव उत्पन्न हुने बेला होला सायद। त्यो कारणले पनि अगाडि मलाई त्यो आयो अथवा के भयो, म चाहिँ अब होइन म राष्ट्रिय गीत गाउँछु नै धेरै साथीहरूले लोक भाकाको गीतहरू गाउँ अथवा आधुनिक गीतहरू गाउँ, अरू गीत गाएर पछि गाउने भन्ने कुरा भएको थियो। होइन, राष्ट्रिय गीत एउटा गाउने, त्यो राष्ट्रिय गीतमा पनि छोरी मान्छेले पनि गर्न सक्छ भन्ने एउटा सन्देशमूलक खालको गीत गायो भनेदेखि त ओहो अहिलेको आधुनिक युगमा पनि सबै मान्छेले त पप गीत मात्रै सुन्दैन रहेछन्, पप गीत मात्रै खोज्दैन रहेछन्। यो चाहिँ एउटा राष्ट्रभाव बोकेको अथवा ट्रेडिसनल टाइपको अथवा हरेक मान्छेले सुन्न सक्ने गीत पनि हुँदो रहेछ है भन्ने एउटा चाहिँ नयाँ पुस्तालाई सन्देश जस्तो पनि हो यो। अब फेरि मैले यहाँलाई जोड्न चाहेँ, यहाँलाई चाहिँ समाज सेवामा पनि त्यत्तिकै उत्तरदायित्व राख्नलाई आफ्नो रहेछ इन्ट्रेस्ट होइन। त्यसो समाजबाट लिने होइन, हामीले केही दिने गर्नुपर्दछ भनेर यहाँले भन्नुभएको छ। यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई समाजमा केही पाइएन भन्ने जुन गुनासोहरू गर्नुहुन्छ उहाँको आफ्नो पर्सनल कन्ट्रिब्युसनहरू पनि के कस्तो रहने गर्छ, यसको बारेमा अलिकति भनिदिनुहोस्। यस्तो हुन्छ हजुरको, समाजले मलाई के दियो, मैले समाजबाट के पाएँ भन्ने भन्दा पनि सबैभन्दा पहिला कुरा मैले समाजलाई के दिएँ भन्ने कुरा हो। जब मैले तपाईँलाई एकदम आदरका साथ, सम्मानका साथ, मायाका साथ बोलाउँछु नि त्यसरी नै तपाईँले पनि मलाई फिर्ता गर्नुहुन्छ होइन। तर मैले तपाईँलाई बोलाउँदा, कुरा गर्दा, भन्दाखेरि अलिकति पेलेर डोमिनेटिङ टाइपले बोलेँ भनेदेखि तपाईँले पनि मलाई त्यस्तै हिसाबले हेर्नुहुन्छ। सबैभन्दा पहिला त आफ्नो मन सफा हुनु पर्यो, शुद्ध हुनु पर्यो। सफा मन हुने बित्तिकै त्यहाँ कहीँ पनि फोहोर देख्नुहुन्न। भनिन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले हेर्ने नजर के छ त्यो नजरले हामीलाई आइडेन्टिफाई गर्छ हामी के गर्दैछौँ भनेर। हामीले सकारात्मक हिसाबले हरेक मान्छेलाई राम्रो हिसाबले गर्न सक्यौँ भने उहाँहरूबाट आउने बेनिफिट पनि हामीलाई पोजिटिभ नै आउँछ। र पहिला चाहिँ हामी आफै पोजिटिभ हुनुपर्छ भन्ने हो। उहाँले के दिन्छ समाजले भन्ने भन्दा पनि मैले समाजको लागि के गरेँ, मैले जन्मेर एउटा जन्मसिद्ध उसमा चाहिँ मैले कहाँ गएँ त, मैले के गर्न सकेँ त, यो देशको लागि मैले के गरेँ, एउटा नागरिक भएको हिसाबले मैले समाजलाई के गरेँ, राज्यलाई के गरेँ, अनि मैले त्यसको बेनिफिटमा मैले के पाउँछु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। मैले फेरि अब अहिले जुन करेन्ट वर्ल्ड वाइडै जुन इस्युहरू भइरहेछ, जस्तो अहिले विश्व समुदाय नै हामी जुन प्राणीहरू छौँ निरह भएर बसिरहेछौँ। हाम्रो आस्थाको धरोहर मठ मन्दिरहरू बन्द छ, हस्पिटलहरू जानलाई पनि अलिकति रोकिएको अवस्थाहरू छ है। अलिकति सामाजिक सङ्घ संस्थाहरूको काम कार्यहरू पनि जम्मै अहिले पछाडि नै धकिलिएका छौँ। देशको अर्थतन्त्रहरू नै सबैतिर डम्बाडोल भएको अवस्थाहरू रहेको छ भने अहिलेको यो अवस्थामा चाहिँ जनताले र देशको नागरिकले गर्नुपर्ने काम कर्तव्यहरू के गरे चाहिँ राम्रो हुन्छ जस्तो यहाँलाई आफ्नो विचारमा लाग्छ त? अब अहिलेको सिनारियोलाई हेर्नुहुन्छ भने कता कता दुखेको महसुस हुन्छ, कता कता नरमाइलो भएको महसुस हुन्छ। कोभिडले चाहिँ विश्व नै एकदम दुःखदायी अवस्थामा छ, निराश छ। कहीँ कतै पनि औँलो ठड्याउने ठाउँ छैन, यसले गरेको उसले गरेको भन्ने ठाउँ छैन। तर पनि मान्छेहरूमा त्यो अहमता घमण्ड भनेको घटेको छैन भन्ने आफआफ्ना मान्छेहरूले आफआफ्ना विश्लेषण आफ्नो तरिकाबाट विश्लेषण गरिरहेको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि हाम्रो देश नेपाल, जहाँ कृषि प्रधान देश भन्छौँ हामी, एउटा सानो 3 करोड जनसङ्ख्या भएको देश, यस्तो थोरै जनसङ्ख्या भएको ठाउँमा 3 करोड जनसङ्ख्यामा तपाईँले डाटा हेर्नुहुन्छ भने के अरे 2 करोड 8 लाख मान्छेले चाहिँ काम गर्न सक्ने, रोजगारी गर्न सक्ने मान्छे छन्। त्यसका 60% मान्छे चाहिँ बेरोजगारका अवस्थामा छन्। 60% मान्छेहरूले चाहिँ त्यो जागिरमा गणना हुँदैनन् उनीहरूको हैन। त्यसमा पनि 80% मान्छेहरूले चाहिँ तपाईको चाहिँ त्यो काम गर्छन् तर तिनीहरूले चाहिँ तलब खाने, जागिर खाने, त्यसको चाहिँ बेनिफिट पाउने खालको काउन्टमा हुँदैन भने चाहिँ अहिले अन्तर्राष्ट्रिय तथ्याङ्कलाई हेर्नुहुन्छ भने 37 लाख मान्छेहरू चाहिँ अहिले बेरोजगारको अवस्थामा छन्। 13 लाख
पुरुष 6-7 लाखको हाराहारीमा महिलाहरूको चाहिँ रोजीरोटी गुम्ने अवस्थामा छ भने हाम्रो देशमा, हाम्रो जस्तो सानो देशमा के भइरहेको छ त? कति मान्छे बेरोजगार छन्, कति मान्छेले रोजगारी गुमाइरहेका छन् र अबको स्टेप के हुन्छ भन्ने कुरा चाहिँ सरकारसँग चाहिँ तथ्याङ्क छैन। अहिले देशमा 3टा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। हरेक ठाउँमा आफ्नो ठाउँमा आफूले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्न सक्ने हो भनेदेखि त ठुलो चिजै होइन नि त। स्थानीय सरकार पनि छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, सबैलाई उति अधिकारहरू दिएको छ। सबै मान्छे चाहिँ एक्टिभ छन्, सबै मान्छेमा चाहिँ त्यो ज्ञान छ, जाँगर छ, जोस छ, गर्न सक्छु भन्ने युवा छन्। धेरै विदेशमा बसेका युवाहरू अहिले चाहिँ स्वदेशमा फर्केका छन्। यो एउटा एकदम राम्रो अपर्च्युनिटी हो यो देशलाई, यो देशमा चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो। यो चाहिँ सम्बन्धित निकायले क्याच गर्न सक्नु पर्यो। उनीहरूले त आफ्नो धरती सम्झेर आछन् नि त। ल तिमीहरूले लेभल अनुसार, क्षमता अनुसार, दक्षता अनुसार यो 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 काम गर्न सक्छ। एउटा पढे लेखेको मान्छे छ भने उसले पढे लेखेको काम गर्छ, त्योभन्दा अलिक कम पढेको मान्छे भने उसले त्यो लेभलको काम गर्छ। आफ्नो लेभल अनुसारको, क्षमता अनुसारको, काम अनुसारको चाहिँ हामीले रोजीरोटी दिन सक्यौँ भनेदेखि त यो एकदम राइट टाइम हो। कोरोनाले एक त तहस-नहस गरेको छ, अर्थतन्त्र तहस-नहस छ, काम गर्ने वातावरण छैन, उद्योग धन्दा बन्द छ। त्यो सँगसँगै एउटा पोजिटिभ के छ त भन्दाखेरि जुन जनशक्ति विदेशीको जनशक्ति थियो त्यो स्वदेशमा फर्किएको छ। त्यसलाई चाहिँ हामीले सकारात्मक हिसाबले चाहिँ हामीले कृषिमा अथवा औद्योगिक क्षेत्रहरूमा लगानी गर्न सक्यौँ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित हिसाबले लगानी गर्न सक्यौँ भने हामी अरूसँग चाहिँ आश्रित हुनु पर्दैन। जेमा कम्पिटेन्सी हुनुहुन्छ त्यही अनुसार त्यो अनुसारको हामीले गर्न सक्छौँ। जनताले चाहिँ राज्य छ भन्ने कुरा महसुस गर्न पाएनन् भने कुन बेला पाउँछन् त? हो, यो बेला भनेको राइट टाइम हो। राज्यले पनि युवा परिचालन गर्ने हैन, यहाँको शक्तिलाई परिचालन गर्ने र कुन सेक्टरमा लगाउँदाखेरि चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरालाई चाहिँ आकलन गरेर सही ठाउँमा सही मान्छे प्रयोग गर्न सकिएन भनेदेखि भोलि यो राजनीतिक अवस्था पनि सफल हुन्छ भन्ने अवस्था छैन। त्यो भएको हुनाले अहिले सम्बन्धित निकायले राजनीतिमा खिचतानी होइन, कसलाई फेर्ने, कसलाई राख्ने, कसलाई ल्याउने होइन। अहिले भनेको समग्र मिलेर स्थिर सरकार भएको बेला यसलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्यो भने हामीले कोरोनालाई पनि पराजित गर्न सक्छौँ, उद्योग धन्दा पनि सञ्चालन गर्न सक्छौँ, कृषिमा क्रान्ति ल्याउन सक्छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ। हामीले अरू बाहिरी देशबाट आयात गर्नु पर्दैन। हेर्नुहोस्, हाम्रो उर्वर भूमिहरू चाहिँ बाँझै छ तर हामी बाहिरबाट चामल निर्यात गर्छौँ। हामीसँग थुप्रै चिजहरू यहाँ छौँ तर हामीले बाहिरबाट ल्याउँछौँ। किन त भन्दाखेरि हिजो ती चिजहरू थिए, अब परिमार्जन गरौँ न त। हिजो त गल्ती भयो, त्यो चिजले चाहिँ आत्मसात गर्दै अब हुने चिजलाई चाहिँ परिमार्जन गरौँ, अब हुने चिजलाई चाहिँ आत्मसात गरौँ। सही र गलत के हो भन्ने कुरा छुट्याउँ। अब अझै पनि समय बिग्रिगएको छैन, ढिला भइगएको छैन, तर राइट टाइम हो यो बेला। सोचौँ, हेरौँ। 3वटा सरकार छ, यो 3टा सरकारले चाहिँ राज्यलाई चाहिँ अहिले चाहिँ जनताले चाहिँ भनौँ नागरिकले चाहिँ कर तिरेर पालिरहेका छन्। अहिले हिजो अस्ति मात्र देख्नुभयो यस्तो लकडाउनको अवस्थामा चाहिँ करको लागि मात्रै भनेर 2 दिन खोलिदिएको छ सरकारले। किन त? हामीले चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने अलिकति मैले यहाँ जोड्न चाहेँ। अहिले हेर्नुहुन्छ भने देशमा चाहिँ 2टा चिजहरू अग्रपङ्क्तिमा छन्, एउटा निजी क्षेत्र, एउटा सरकारी क्षेत्र। निजी क्षेत्र हरेक तवरले काम गरिरहेछ। यसको मतलब सरकारीले काम गरेको छैन भन्न खोजेको होइन, तुलनात्मक हिसाबले मात्रै भन्दैछु। सरकारी अलिक कमजोर, अलिक कमसल जस्तो देखिन्छ। किन भन्दाखेरि त्यही भोलि भएन भने पनि के भयो र, सरकारले त गरेकै छ नि, तलब आएकै छ। तर त्यस्तो छैन नि त। प्राइभेटमा के छ त भन्दा मैले गर्नै पर्छ, एउटा त्यो एउटा मोटिभेसन बनाइदिएको छ कि प्राइभेटले गर्नै पर्छ। मैले गरेँ पनि कम्पलसरी पनि भयो। यो मैले गर्नै पर्छ, मैले गरिनँ भनेदेखि त मेरो अर्को महिनादेखि हाफ तलब आउँछ अथवा अर्को महिनादेखि रोजीरोटीको ग्यारेन्टी नभएर पनि प्राइभेटमा चाहिँ गर्नै पर्ने अवस्था। अब सरकारीमा चाहिँ गरे पनि मलाई यो हुन्छ हो। यस्तो चिजमा चाहिँ अब सरकारले एकदम कडा नीति ल्याउनु पर्यो। नीति नियमहरू चाहिँ छन् है, फेरि नीति नियमहरू नभएका चाहिँ होइनन्, फेरि त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भइदियो के। कडा भन्दा पनि हरेक जो वर्गहरू जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो उत्तरदायित्व चाहिँ इमान्दारीपूर्वक एक्ज्याक्टली जो जहाँ छौँ हामी नि पारदर्शी पनि हुनु पर्यो, जवाफदेही पनि हुनु पर्यो र मेरो यो हो भन्ने कुराको भावना हुनु पर्यो क्या। मैले अघि तपाईँलाई भने नि, कोरोनाले मान्छे कहाँ कतिखेर कुन बेला रहिँदैन थाहा छैन, तैपनि यो मेरो र तेरो भन्ने परिपाटी अहिले पनि छुटेको छैन।
अब मैले यहाँलाई फेरि जोड्न चाहेँ, अब अहिले सबै कुरा बन्द रहेको अवस्थामा निजी क्षेत्रहरूमा पनि अब वित्तीय संस्था चाहिँ तलब पनि पाइराख्ने राम्रै व्यवसायमा नाफामुलकै भएर गइरहेको जस्तै अवस्था देखिएको छ भनेपछि यहाँको सोसाइटीमा कन्ट्रिब्युसन चाहिँ अब के कस्तो केही योजनाहरू छ कि गर्दै आउनु भएको छ कि के छ त? मलाई व्यक्तिगत भन्नुभयो अथवा व्यक्तिगत पनि अब यहाँको संस्थागत हिसाबले पनि के रहेको छ समाजमा दिनुपर्ने र तपाईँ आफैले पनि गर्नुपर्ने केही छ कि? निजी क्षेत्रले त क्रान्ति नै ल्याएको छ नि, धेरै नै गरेको छ, नगरेको भन्ने ठाउँ त यहाँ छँदै छैन। अब रहेको कुरा कहाँसम्म भन्नुहुन्छ भने अहिले ब्याङ्किङ सेक्टर चाहिँ यस्तो अवस्थामा नि प्रफिटमा छ भन्ने कुरामा चाहिँ एक त निजी क्षेत्र मेहनती छ भन्छु म आफैलाई, किनभने हामी यो कोभिडको बेलामा पनि अफिस आइरहेछौँ, काम गरिरहेछौँ, वर्क फ्रम होम भनेको छ, वर्क फ्रम अफिस भनेको छ, हामी गरिरहेछौँ होइन। अर्को कुरा भनेको हामीले उपभोक्ताहरूले कस्टमरहरूले राखेको पैसालाई नै अर्को ठाउँ लगानी गरेर त्यसबाट चाहिँ आर्जन गर्ने चिज हो। अहिले त्यो अवस्था छैन। अहिले चाहिँ एकलौटी के भइरहेछ भन्नुहुन्छ भने हामीले डिपोजिटको पैसा चाहिँ हामीले दिइरहेछौँ तर हामीले लोन गर्ने अवस्था छैन। अहिले लोन लगानी गर्ने ठाउँ नभएको अवस्था, त्यसपछि अब चैतदेखिको चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ सबैको पैसा चाहिँ उठ्न नसकेको अवस्था गर्दाखेरि ब्याङ्कहरू पनि त्यति सजिलो एकदमै फस्टाउने अवस्था एकदमै धेरै राम्रो भन्ने अवस्था त छैन। स्थिति त अप्ठ्यारो नै छ तर त्यो अप्ठ्यारोको सँगसँगै के हो भनेदेखि हामीले बामी सर्न चाहिँ छोडेका छैनौँ। अब म फेरि यो इमोसनल र सेन्टिमेन्टलको कुराबाट फेरि बाहिर आउँछु होइन। सफल हुनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई पनि जो हुनुहुन्छ उहाँलाई सफलताको सूत्र केही छ भने सेयर गर्नुहोस् न अलिकति। मेरो आफ्नो केसमा चाहिँ सफलताको सूत्र चाहिँ के हो भन्ने परिवारको भूमिका पनि यो सँगसँगै मैले जोड्न चाहेँ। हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने अघि सुरुमा पनि मैले भने जीवनमा सबैभन्दा ठुलो कुरा भनेको आत्मबल हो। आफूमा आउनुपर्ने चाहिँ म यो गर्छु भन्ने एउटा चाहिँ कमिटमेन्ट भन्छ, प्रतिबद्धता पनि हो। म आफ्नै खुट्टामा उभिन्छु, म आफ्नो लागि आफै गर्छु, म अरूसँग आश्रित हुन्न, मैले मेरो जेथो अनुसारको अथवा मेरो क्षमता अनुसारको म आफै गर्न सक्छु, जे गर्न सक्छु म आफै गर्न सक्छु भन्ने एउटा आत्मबल हुनु पर्यो अनि एउटा कन्फिडेन्स हुनु पर्यो। र मैले गर्छु, म यो काम गरेरै छाड्छु भनिसकेपछि परिवारमा भनेको को हुन्छ? बुवा आमा दाजु भाइ दिदी बहिनी। उहाँहरूले के हुन्छ सुरुमा जानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, आमा बाउको मन हो, अवश्य दुख्छ नि त, केही होला चोट लाग्ला, अब निषेधाज्ञा यही बेला भन्नुहुन्छ भने निषेधाज्ञा छ, यो बेला कहीँ गयो भने चाहिँ पुलिसले चाहिँ कारवाही गरिदेला अथवा कतै गयो भने कोरोना सरेर आउला त नजा, छोड्दे, बरु जागिर छोड होइन, यस्ता कुराहरू। तर मेरै जस्ता बाउआमा त 3 करोडकै छन् नि त, ती जम्मैले यो काम गर्नु हुँदैन है भन्यो भनेदेखि त लथालिङ्ग भयो नि। त्यो भनिराख्दाखेरि पनि उहाँहरूलाई कन्भिन्स गर्न सक्नु पनि एउटा पोजिटिभ पार्ट हो नि त। आफ्नो बुवा आमालाई आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेर काम गर्न जानु अनि आफूले गरेको लक्ष्यमा चाहिँ सफलता प्राप्त गर्दाखेरि अनि त्यो उक्लिँदै गरेको सिडीमा आफू उक्लिँदै गरेर पछाडि फर्केर हेर्दाखेरि आमाले हाँसेको त्यो आमाको हँसिलो अनुहारमा कति प्यारोपन लुकेको हुन्छ भन्ने कुराको त कल्पनै गर्न सकिँदैन। अब म यहाँलाई अब हामी आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा छौँ होइन। यो टेलिभिजनमा रहिरहँदाखेरि मैले अध्यात्मको कुरा त एउटा त छुटाउनै भएन। यहाँले अध्यात्मलाई कसरी बुझ्नु भएको छ त? त्यसमा चाहिँ मैले हजुरलाई कहाँनिर जोड्न खोजेँ भने आध्यात्मिक भन्ने बित्तिकै चिन्तन, कुनै पनि कुराको हामीले चिन्तन त गरेकै हुन्छ। जीवन र जगतलाई गहिरो रूपबाट हेर्ने, बुझ्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने चिज दर्शन। त्यो दर्शनभित्र पनि दुईटा कुरा हुन्छ। अहिले वर्षौँदेखि एकदम केन्द्रबिन्दु बनेर डिस्कसनको कुरामा आएर छलफल बढेको र हरेकचोटि आइरहेका कुरा भनेको दुईटा। एउटा पक्षले भन्छन् आध्यात्मिक हो अथवा भौतिकवाद हो। यो दुईटा चिज जान्नको लागि हामीले जहिले पनि के गर्छौँ त भन्दाखेरि दुईटै पाटोबाट अगाडि गएका छन्। धेरै दार्शनिकहरूले धेरै दर्शन चाहिँ अध्ययन गर्ने, विश्लेषण गर्ने व्यक्तित्वहरूले वर्षौँदेखि यो चिजलाई हेर्नु भएको छ। कुन चाहिँ हो त? आध्यात्मिक ठिक हो कि भौतिकवाद ठिक हो त भन्दाखेरि यसमा दुईटा पक्ष छन्। एउटाले चेतना, जसले चेतना हो सबैभन्दा ठुलो चेतना हुन्छ भन्यो भने ओहो ईश्वर
यो सबै चराचुरुङ्गी चराचर जगत सृष्टि त्यो भगवान बाहेक हुँदैन। यो जन्म मृत्यु यो सबै चिज भगवानमा रचित छ। यो भगवानले नै सबै गर्नुभएको भन्ने कुरा जसले चिन्तन गर्छ, चेतना नै ठुलो हो भन्छ, उसले आध्यात्मिकको कुरा गर्छ। यो केही पनि होइन, मान्छे आफैले गर्नुपर्छ, यो ईश्वर छैन, यो केही छैन, हामी आफै हो भन्छ, त्यो भौतिकवाद हो। भौतिकवाद गर्छ। यसैमा पनि तपाईँ हामी नै भन्नुहोस् कसरी थाहा हुन सकिन्छ? सजिलो उपाय भने म बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, त्यसपछि मन्दिरको घन्टी बजाउँछु, मेरो दिनचर्या कहाँबाट सुरु हुन्छ त भन्दा भगवानलाई नमस्कार गरेर, भगवानलाई सम्झेर, भगवानलाई पुकार गरेर मेरो दिनचर्या सुरु हुन्छ भने भौतिकवादी हुँ म चाहिँ, यो ईश्वर छैनन् है भन्ने मान्छेहरूले चाहिँ व्यायामहरू सुरु गरेर होइन उहाँको दिनचर्या सुरु हुन्छ। तर मैले चाहिँ यसमा के भन्छु भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरा भनेको चिन्तन हो, मन शुद्ध हो। मैले शुद्ध भएर तपाईँलाई, मेरो मन सफा भएर कुनै चिज तपाईँलाई सहयोग गरेँ अथवा कुनै चिज दिएँ, त्यो चिजले तपाईँको काम गर्यो, सफलतापूर्वक काम गर्यो र तपाईँ त्यसमा ह्याप्पी हुनुभयो भने त्यो मेरो सफलता हो, त्यो मेरो चिन्तन हो। मैले चाहिँ त्यसमा ईश्वरको रूप देख्छु। ईश्वर देख्ने भन्ने बित्तिकै भगवानको अनुहार देख्ने होइन नि, सकारात्मक काम देख्ने हो। दर्शकवृन्द, कार्यक्रमको अन्तमा छ। अब अन्तमा यहाँ जाँदै यहाँलाई केही भन्न मन लागेको छ भने चाहिँ हाम्रो दर्शकहरूसँग चाहिँ केही राख्नुभयो हुन्छ। आदरणीय दर्शकमान भाइहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली हौँ, हामीले हाम्रो कल्चर नबिर्सौँ, हामीले हाम्रो संस्कृति नबिर्सौँ र हामीले सकारात्मक कुरालाई प्लस गर्दै जाउँ र नकारात्मक कुरालाई माइनस गर्दै जाउँ। एकअर्काको भावनासँग चाहिँ तछाड मछाड गर्ने भन्दा पनि एकअर्काको भावनालाई बुझेर अगाडि बढाउँ र समय परिस्थिति अनुसार चाहिँ आफूलाई पनि परिवर्तन गरौँ, तर सकारात्मक परिवर्तन गरौँ, पारदर्शिताका साथ गरौँ र न्यायोचित हिसाबले चाहिँ सबैको मन छुने हिसाबले काम गरौँ र हामी रह्यो भने हामीले फेरि पनि केही गर्न सक्छौँ र नेपाली सबै एकत्रित भएर बाँचौँ, हामी खुसी हौँ र सबैलाई खुसी बनाऊ। यो पेन्डेमिक अवस्थामा, यो कोरोनाले जुन त्रसित भएको अवस्थामा पनि हामीले चाहिँ एकअर्कालाई सहयोग गरेर भएको मान्छेले नभएको मान्छेलाई दिएर अथवा कसरी सहयोग गर्न सकिन्छ एउटा मित्रताको हिसाबले, आत्मीयताको हिसाबले सहयोग गरौँ, अगाडि बढौँ र यो कोरोनालाई पनि जित्न सफल हौँ र आफ्नै देशमा उर्वर बनाऊँ, यहीँबाट केही हामीले चाहिँ आत्मनिर्भर बन्ने खालको काम गरौँ भन्ने शुभकामना दिन चाहन्छु। हजुर, यहाँलाई कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, यो भक्ति संवाद हाम्रो भक्ति दर्शन टेलिभिजनको साप्ताहिक कार्यक्रम भक्ति संवादमा यतिन्जेल हुनुहुन्थ्यो शोभा न्यौपाने ब्याङ्कर्स। उहाँसँगको हाम्रो विभिन्न आयामसँग सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ। यसरी नै हामीले यस्तै संवादहरू लिएर अर्को सप्ताह पनि यहाँहरू समक्ष आउनेछौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ, युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।